हेलो साथीहरु देख्न सक्नुहुन्छ यसको गुगल अकाउन्ट एफआरपी बाइपास म गर्न गइरहेको छु। हेर्नुस् म सबै कुराहरु तपाईहरुलाई बताउने छु। देख्न सक्नुहुन्छ यसमा अहिले हामीले गुगल अकाउन्ट बाइपास गर्न गइरहेको छ। यो अनेक हार्ड रिसेट गरिसकेको फोन हो। यसमा गुगल अकाउन्ट बाइपास कसरी गर्ने भन्ने कुराहरु म यस भिडियोमा सबै कुराहरु तपाईहरुलाई बताउन गइरहेको छु। रेडमी को कुनै पनि न्यू मोडलहरु सबैमा तपाईहरुले यो प्रक्रिया फलो गर्न सक्नुहुन्छ। आउनुस् अब भिडियो भने हामी सुरु गरौँ। अब देख्न सक्नुहुन्छ साथीहरु गुगल अकाउन्ट बाइपास गर्नको लागि हामीसँग एउटा लक राखेको लक भइसकेको सिम हुन जरुरी छ। किनभन्दा मैले अहिले यहाँ एनटीसी को यो सिम लक भइसकेको सिम चाहिँ मैले यसमा राख्ने छु। देख्न सक्नुहुन्छ यसमा लक भइसकेको सिम राखिसकेपछि देख्न सक्नुहुन्छ मैले यहाँ यसरी लक भएको सिम राख्छु र यहाँ लक देखाउँछु है। देख्न सक्नुहुन्छ यो लक भइसकेपछि अब लक गर्ने अनलक गर्ने र फेरि मैले यसलाई बाहिर पिन आउट गर्छु। किनभने यहाँ लक हटाउँछु। लक हटाइसकेपछि हामीले यसरी तल तान्यो भने माथि देख्न सक्नुहुन्छ सेटिङको अहिले त फेरि खुब बन्द भइसक्यो। अब फेरि हामी लक गर्ने यो बेला हुनसक्छ। कतिपय टाइम ट्राई गर्दै जानु होला हुन पनि सक्छ। फेरि यसलाई यसरी बाहिर निकालिसकेपछि यहाँ लक हुन्छ र हामी तल सारिन्छ। स्क्रिनलाई तल गरिसकेपछि त्यहाँ सेटिङ देख्नुहुन्छ। सेटिङमा डबल क्लिक गर्नुहोस्। गरिसकेपछि सेटिङ खोल्छ। देख्न सक्नुहुन्छ यहाँ एबाउटमा गएर तपाईँ मोडल हेर्न सक्नुहुन्छ। रेडमी 12C देख्न सक्नुहुन्छ 464 यसरी देखाएको हुन्छ भने अब यति भइसकेपछि अब हामीले यसमा सबै कुरा हेर्दै हेर्दै गइन्छ। सबै गर्नुहोस् र तपाईँहरू सामान्यतया एप भन्ने अप्सनमा जानुहोस्। देख्न सक्नुहुन्छ मैले यहाँ एप एप्समा जानुहोस् र म्यानेज एप्समा जानुहोस्। म्यानेज एपमा गइसकेपछि फाइन्ड देख्न सक्नुहुन्छ यो फाइन्ड एप सेक्योर फ्री अप्सन अफिसियल भनेर देखेको छ त्यसमा जानुहोस् र यसमा गइसकेपछि माथिपट्टि टपमा हजुरहरूले एउटा लन्चर हुन्छ देख्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस् र यसमा फ्री जे पनि सबै चिज फ्री हुन्छ यसमा डाउनलोड गर्नुहोस्। किनभन्दा मैले यहाँ लन्चर डाउनलोड एसिटी देख्न सक्नुहुन्छ एसिटी सरी ब्याक गरौँ एसिटी देख्न सक्नुहुन्छ यसरी यो लन्चर आइसकेको हुन्छ। यो टपको लन्चर तपाईँहरूले डाउनलोड गर्नु। यो लन्चर डाउनलोड गरिसकेपछि तपाईँहरूलाई अब के गर्ने भन्दा यसलाई ओपन गर्ने देख्न सक्नुहुन्छ। मैले यसलाई ओपन गरिसकेको हुन्छु। ओपन गर्न सक्नुहुन्छ तपाईँहरू पनि ओपन गर्ने। ओपन गरिसकेपछि यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यसले केही टाइम केही प्रक्रियाहरू लिन्छ देख्न सक्नुहुन्छ। यसमा लिगेको छ केही प्रक्रियाहरू लिगिसकेपछि यसले अब हामीले यसपछि के गर्ने भन्ने कुराहरू तपाईँहरू भिडियो पुरा हेर्नुपर्छ साथीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला बेल आइकन क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ यो आइटम खोलिसकेपछि हामी एसिटी आइभी आइटिवाई एक्टिभिटी लन्चर भन्ने अब हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि एसिसिओएन एन्ड डिवाई सेकेन्डरी हुन्छ कि एसिसिओएनडी नै सर्च गर्नुहोस् हो। तपाईँहरूले एसिसिओएनडी सर्च गर्नुहोस्। गरिसकेपछि तल जान सक्नुहुन्छ। हेर्नुहोस् म तल जान्छु। यहाँ हामीले एउटा अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूलाई म देखाउनेछु। अझै तल जान सक्नुहुन्छ। अझै तल अझ सेक्युरिटी आइसक्यो सेक्युर लेखेकै हो यो सेक्युरिटी भइसक्यो। अझै तल सेकेन्ड स्पेस भन्ने छ सेकेन्ड स्पेस यहाँ देख्न सक्नुहुन्छ। सेकेन्ड स्पेस फिङ्गर प्रिन्ट हो सेकेन्ड स्पेस फिङ्गर प्रिन्टलाई टच गर्नुहोस् र सेट नगर्नुभयो भने लक सेट गर्न माग्छ नत्र भने यसलाई ब्याक गर्नु र स्किप गरिदिन सक्नुहुन्छ। स्किप गरिदिइसकेपछि हाम्रो भने यो फोन खुल्छ देख्न सक्नुहुन्छ। यसको यो अवस्थामा फोन खुलेको छ। अब हामीले तपाईँहरूलाई यति गरिसकेपछि यसको गुगल अकाउन्ट बाइपास हुन्छ। तपाईँहरूले फोनलाई अफ गरेर अन गरेर पनि चेक गर्न सक्नुहुन्छ। सबै नेटहरू कनेक्ट भइसकेको हुन्छ गुगल अकाउन्टबाट हान्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनुहोला हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू फेरि पनि तपाईँहरूलाई जान्न चाहनुहुन्छ हेर्न चाहनुहुन्छ यस्तै नयाँ ट्रिकहरू लिन सक्नुहुन्छ हामीसँग भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यति भन्दै अब नेक्स्ट भिडियोमा फेरि अझै योभन्दा अझै राम्रो तरिकाले चाहिँ देखाउने तरिकाहरू मैले तपाईँहरूलाई बताउनेछु।
हामीलाई फलो गर्नु होला, सब्सक्राइब गर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। थ्याङ्क यू साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।